र आज 2077 साल पुष महिनाको 2 गते हाम्रो यो कक्षा पाइले कक्षा पुष 2077 साल असार 22 गते सुरु भएको हो भने अब यो अभेद धर्म यो पाइले कक्षा पछिको यो अभेद धर्म कक्षा हामीले 2077 साल कार्तिक 22 गतेबाट सुरु गरेको है हामीले। यसरी 22 गते भन्दाखेरि कार्तिक मङ्सिर 1 महिना, अब 1 महिना करिब 10 दिन भयो होइन, यो 1 महिना 10 दिन भएको छ। अब यस अनुसार हाम्रो कक्षा पनि निरन्तर रूपमा सञ्चालन हुँदै आएको छ। यस क्रममा अब हाम्रो ट्रेन दाइले 3वटा कक्षा लिइसक्नु भएको छ। 3वटा हो ट्रेन दाइ गोसँग खाल ट्रेन दाइ 3वटा सदमपाल कोविड फर्स्ट इयरको हजुर। अब आजदेखि यो कति दिन लाग्छ अब ट्रेन दाइले 9 कक्षाको बुध र बुधबारका लागि कक्षा लिनुहुनेछ। र अहिले सबै विद्यार्थीहरूलाई यो जुममा उपस्थित र फेसबुक लाइभबाट प्रत्यक्ष लिइराख्नुभएकाहरूलाई कक्षा लिइदिनुको लागि ट्रेन दाइले अनुरोध गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ओरियन हतियालाई वन्दना, सबैलाई मङ्गल मैत्री कामना। साधु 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 साधु। अब मेरो चाहिँ यो विषय बुद्ध र बुद्धवादको जुन 3वटा क्लासबाट 8 कक्षाको अथवा परित्यक्ष धम्म कोविद प्रथम वर्षको मैले चाहिँ यसको बारेमा प्रस्तुति गरिसकेको छु। अब आज चाहिँ 9 कक्षाको अथवा परित्यक्ष धम्म कोविद मध्यम वर्षको बुद्ध र बुद्धवादकै अथवा त्यही पुस्तककै कन्टिन्युएसन हो। त्यसको अर्को शीर्षक अन्तर्गतको कक्षा आज म लिँदैछु। यो आजको विषय भनेको चत्वारे सत्य अन्तर्गतको दुःख जुन चाहिँ छ त्यसको बारेमा छ। म शेयर स्क्रिन गर्न गइरहेको छु। बुद्ध र बुद्धवाद परित्यक्ष धम्म कोविद द्वितीय वर्ष तह 9। अब यसमा विभिन्न च्याप्टरहरू चाहिँ छन्। त्यसमध्ये अब दुःख सत्य भन्ने जुन विषय हो त्यो 9 कक्षाको लागि पहिलो च्याप्टर हो, पहिलो अध्याय हो। अब दुःखको बारेमा, दुःख सत्यको बारेमा त धेरैले थाहा भइसकेकै कुरा हो। अहिलेसम्मको हिसाबले सद्धम्म कोविद सेकेन्ड इयर मध्यम वर्षसम्म त दुःख सत्यको बारेमा त सबैले थाहा भइसकेकै कुरा हो। तर अब यो पुस्तकमा अलिकति यसलाई क्रिटिकल्ली चाहिँ प्रस्तुत गरेको छ। यसको सन्दर्भमा विभिन्न विद्वानहरूको भनाइ, अब यसको मूल चाहिँ विषयवस्तुसँग चाहिँ विभिन्न विद्वानहरूको कतिको सरोकार लिएको चाहिँ छ हैन। पश्चिमेलीहरूको दृष्टिमा चाहिँ यो दुःख सत्यलाई उनीहरूले कसरी लिने गरेको चाहिँ छ भन्ने कुराको बारेमा अलिकति क्रिटिकल कमेन्टको रूपमा यो पुस्तकमा प्रस्तुत भइरहेको छ। र मैले अस्ति पनि भनिसकेँ, यो पुस्तकमा एकदमै आफ्नो मन्तव्यको रूपमा लेखकले प्रस्तुत गरेको चाहिँ छ। अब हामीलाई लाग्न पनि सक्छ कुनै कुनै कुरा अतिशयोक्ति जस्तो पनि लाग्न सक्छ यो पुस्तकको कुरा। कुनै कुनै कुरा चाहिँ एकदमै यो कमजोर किसिमले प्रस्तुत गरेको जस्तो पनि लाग्न सक्छ। त्यसकारण चाहिँ जे भए तापनि यो अब पश्चिमेली विद्वानहरू एउटा चाहिँ धारणा, सत्यप्रतिको धारणालाई चाहिँ हामीले हैन बुझ्ने हो। मुख्य कुरा त उनीहरूले कसरी चाहिँ दुःख सत्यलाई उनीहरूले लिएको चाहिँ छ भन्ने कुरा विशेष गरेर हैन। त्यसकारण चाहिँ अब यो दुःख सत्यको सम्बन्धमा अब केही चाहिँ यो टेक्स्टलाई मैले स्प्लिट गरेर सब टाइटलहरू दिएर चाहिँ मैले चाहिँ तयार गरेको छु। सबभन्दा पहिला बुद्ध भन्ना साथै उहाँले चाहिँ कहिले पनि उद्देश्यविहीन कुरा गर्नु हुँदैन भन्ने कुराबाट सुरु गरेको चाहिँ छ। बुद्ध भन्ने पुरुष जहिले पनि एउटा मिनिङफुल कुरा मात्र उहाँले गर्नुहुन्छ। उद्देश्यविहीन बेकारको कुरा चाहिँ उहाँले चाहिँ कुनै पनि किसिमको
हैन देशमा चाहिँ गर्नुभएको चाहिँ छैन। बेकारको प्रश्न सोधेमा पनि उहाँ मौन बस्नुहुन्छ। कुनै कुनै यस्ता कुराहरू सोध्न आउँछन् जसको जवाफ दिएर कुनै पनि किसिमले मानिसहरूको दुःखलाई कुनै पनि किसिमले हैन कम गर्ने हटाउन सक्ने त्यस्तो चाहिँ हुँदैन भने त्यस्तो कुराको बारेमा बुद्धको सरोकार हुँदैन हैन। त्यसकारण चाहिँ त्यसबेला चाहिँ बुद्धकालीन समयमा यो लोक भनेको नित्य हो कि अनित्य हो, यसको अन्त कहिले हुने हो, अन्त छ कि छैन, अन्तवान हो कि अनन्तवान हो, र जीव र स्कन्द एउटै हो कि फरक हो, र हाम्रो चाहिँ यो शरीरको स्कन्द र हाम्रो भित्र हामीले जुन एउटा चेतना चाहिँ छ त्यो चाहिँ एउटै हो कि फरक हो बारेमा प्रश्नहरू सोधेर उनीहरूले आफ्नै तवरले विश्लेषण पनि गर्दथे। बुद्धले यस्ता कुराहरूलाई चाहिँ एकदमै मुक्तिसँग सम्बन्धित नभएको भनेर जवाब दिनु हुँदैन थियो हैन। विशेष गरेर के हो त भन्दाखेरि यो जसरी मानिस एकजना मानिस घना जंगलमा जुन चाहिँ पसिएपछि त्यहाँ बाटो हराएर कहाँ जाने हुन्छ, त्यस्तै किसिमले चाहिँ यो प्रश्न हो। यो प्रश्नको कुनै पनि किसिमको चाहिँ एन छैन भन्ने किसिमले बुद्धले त्यसको जवाब दिनु हुँदैन थियो। र मालुके पुत्त भन्ने एकजना व्यक्तिले पनि बुद्धसँग यही प्रश्न सोध्नु भएको थियो र बुद्ध मौन बस्नु भएको थियो। र अनि चाहिँ मालुके पुत्तले चाहिँ बुद्ध मौन बसिएको कारणको बारेमा जानकारी लिन खोज्दा बुद्धले चाहिँ उहाँलाई के भन्नुभएको थियो भन्दाखेरि मानिसहरूको मूल समस्या भनेको दुःख हो। अब दुःखको चाहिँ जुन एउटा समाधानको कुरा, दुःख र दुःखबाट मुक्तिको कुरा बाहेक मैले चाहिँ अरूको विषयको बारेमा मैले भन्नु चाहिँ मलाई चाहिँ आवश्यक छैन। त्यो बाहेकको कुरा मेरो चाहिँ विषयवस्तु होइन भनेर एउटा उदाहरण पनि दिएको थियो होइन। त्यो सबैलाई थाहा पनि होला। मालुके पुत्तलाई भगवान बुद्धले यदि एकजना मानिसलाई बाण लागेर घाइते भयो भने त्यो चाहिँ बाण चाहिँ कसले पठाएको हो, कसले त्यो बाण हानेको हो, त्यो मान्छे कस्तो पुरुष हो कि महिला हो, त्यो मान्छेको चाहिँ कति वर्ष भयो, कुन वर्णको हो भनेर यसरी चाहिँ यो चाहिँ बाण आफूलाई जुन बाणले खोचिरहेको चाहिँ छ, बाण प्रहारबाट आफ्नो शरीरमा चाहिँ हैन समस्या आइरहेको छ, त्यो समस्यालाई चाहिँ वास्ता नगरिकन यो बाण कसले हानेको हो, त्यो बाण हान्ने मान्छे को हो, पुरुष हो कि महिला हो, त्यो बाण हान्ने हैन कुन वर्णको हो, ब्राह्मण हो, कोही जाति हो कि क्षेत्रीय जाति हो कि वैश्य जाति हो कि शूद्र जाति हो भनेर यसरी चाहिँ कुराको बारेमा कुरा केलफेल गरिरहनु भनेको एकदमै मूर्खाइ हो। उसको मूल काम त के हो त भन्दाखेरि बाणले घाउ भइरहेको छ, त्यो घाउलाई चाहिँ के हो त निको पार्नु हैन। त्यसकारण त्यस्तो घाउ निको पार्नुको सट्टा चाहिँ अननेसेसरीली अब कसले हान्यो त्यसको मतलबै छैन, अब मतलब गरेर पनि केही साध्य छैन, त्यसको बारेमा कुरा सोधिरहनु बेकार भए जस्तै हाम्रो यो मानिसहरूको जीवन, सत्व प्राणीहरूको जीवन भनेको दुःखमय चाहिँ छ। अब यो दुःख चाहिँ हैन अब यो कसरी समाधान गर्ने भन्ने पत्ती नलागिकन हैन अब यो संसारमा कोही चाहिँ हैन सर्वज्ञ अथवा कोही चाहिँ छ कि आत्मा भनेको छ कि छैन, यो संसार कहिलेदेखि सुरु भयो आदि इत्यादिको बारेमा विचार विमर्श गर्नु भनेको पूर्ण रूपमा मूर्खाइ हो भनेर यसरी चाहिँ जवाब दिनुहुन्थ्यो। त्यसकारण चाहिँ बुद्धले कुनै पनि कुरा गर्दाखेरि एकदमै मिनिङफुल कुराको जवाफ मात्र दिनुहुन्थ्यो। यदि त्यो कुरा चाहिँ अनावश्यक छ भने बुद्धले त्यसप्रति सरोकार राख्नु हुँदैन थियो। एउटा कुरा चाहिँ यो भयो। र त्यसकारण चाहिँ अब बुद्धको उद्देश्यपूर्ण विषयहरू भनेको के हो त भन्दाखेरि सिम्पल के हो त दुःख र दुःखबाट मुक्ति हैन। अब दुःखबाट मुक्ति नै चाहिँ बुद्धको विषय हो अथवा चाहिँ उहाँको चाहिँ विषयवस्तु हो हैन। बुद्ध शिक्षामा एक मात्र रस चाहिँ छ, त्यो चाहिँ के हो त विमुक्ति रस। विमुक्ति भनेको दुःखबाट विमुक्ति हुने सबभन्दा मतलब चाहिँ स्वादिलो रस विमुक्ति रस हो भनेर भन्नुहुन्छ भगवान बुद्धले हैन। अनि त्यसपछि चतुर्थ सत्य अन्तर्गतको दुःख सत्य पहिलो सत्यको रूपमा बुद्धले चाहिँ बताउनुहुन्थ्यो र यसैको विषयमा हैन यो जुन चाहिँ यो अहिलेको टेक्स्टमा यो अध्यायमा कुराहरू चाहिँ अघि सारेको चाहिँ छ लेखकले। र बुद्धले चाहिँ दुःखको कुरा गर्दाखेरि सामान्य
मानिसहरूले चाहिँ यसप्रति चाहिँ होइन हलुकादेखि लिएर एकदम गम्भीरसम्मको कुराहरूलाई चाहिँ होइन एउटा महसुस गर्छन्। सामान्यतया होइन दुःखको कुरा गर्दाखेरि मानिसहरू चाहिँ चिसो होइन गर्मी, युद्ध, चोटपटक, दरिद्र आदि इत्यादिको कारणले चाहिँ जीवनमा वाक्क दिक्क भएर चाहिँ जीवनबाट तर्सिएर दुःखको कुरा गर्छन् भनेर भनिन्छ। र उनीहरू भिक्षु बन्न गएको कारण पनि त्यो हो। विभिन्न किसिमको चाहिँ होइन यो दुःखको कारण भनेर दुःखको बारेमा परिभाषित गर्दाखेरि चिसो, गर्मी, युद्ध, चोटपटकको कुरा छैन। तर चाहिँ सांसारिक दुःख भनेको वास्तवमा त्यति मात्र होइन। बुद्धले अब दुःख सत्यको कुरा गर्दाखेरि जातिपीड दुःख, जरापीड दुःख भनेर पनि भन्नुभएको हो। तर अन्तमा गएर चाहिँ के हो त भने बिस्तारै गम्भीर किसिमको कुरा गर्दा गर्दै के हो त मतलब यङ पिच्छङ न लवती तम्पी दुःखम अथवा इच्छा गरेको प्राप्त नहुनु भनेपछि त यो तलको जति पनि कुरा गरेको चाहिँ त्यसलाई चाहिँ सबैलाई समेटिएको भनेर हामीले भन्न सकिन्छ। होइन विभिन्न किसिमको दुःखहरू यदि चाहिँ होइन एकै ठाउँमा राखेर भन्नु पर्यो भने इच्छा गरेको प्राप्त नहुनु त्यो दुःख हो। त्योभन्दा पनि माथि चाहिँ बुद्धले के भन्नुभयो त भन्दाखेरि संखितेन पञ्चुपादान खण्डापि दुःख होइन पञ्चस्कन्ध प्रति उपादान हुने जुन स्वभाव हो। पञ्चस्कन्ध भन्न साथै के हो त भन्दाखेरि रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान होइन यसप्रतिको तादात्म्य भाव अथवा त्यसप्रतिको उपादान, यसप्रतिको आसक्ति यो नै दुःखको कारण हो भनेर बुद्धको अन्तिम रूपमा दुःखको चाहिँ बारेमा डिफाइन गर्ने क्रममा बुद्धले यसरी भन्नुभएको थियो। होइन पञ्चस्कन्ध जुन चाहिँ हाम्रो चाहिँ शरीर, मन र शरीर अथवा चित्त र चाहिँ के हो त मतलब भौतिक वस्तु अथवा चाहिँ नाम र रूपको जुन प्रभाव हो त्यो नै पञ्चस्कन्ध हो भने त्यसप्रतिको उपादान स्वभाव होइन त्यसप्रतिको आसक्ति स्वभाव त्यो नै दुःख हो भनेर उहाँले चाहिँ एउटै सेन्टेन्समा दुःखलाई चाहिँ पहिचान गराउन प्रयास गरेको चाहिँ छ, पहिचान गराउन कोसिस गर्नुभएको चाहिँ छ। त्यसकारण संक्षिप्तमा भन्नु पर्यो भने पञ्चस्कन्ध प्रतिको उपादानको स्वभाव यो जुन चाहिँ हामीले रूप भनिरहेका छौँ यसप्रतिको उपादान, यो वेदना भनिरहेका छौँ यसप्रतिको उपादान, संज्ञा भनिरहेका छौँ त्यसप्रतिको उपादान, संस्कार भनिरहेको छ त्यसप्रतिको उपादान र विज्ञान भनिरहेको चाहिँ छ होइन त्यसप्रतिको उपादान नै के हो त त्यसप्रतिको आसक्ति नै के हो त पञ्चस्कन्ध प्रतिको आसक्ति हो। त्यो नै दुःखको मूल कारण हो भनेर भन्नुभएको चाहिँ छ। दुःख भनेको यही हो होइन यो भनेको दुःख पञ्चस्कन्ध प्रतिको आसक्तिको दुःख भनेर भन्नुभएको हो होइन। त्यसकारण चाहिँ के हो त हामीले रूप प्रतिको आसक्ति, हाम्रो यो भौतिक शरीर प्रतिको आसक्ति सबैमा हुन्छ आफ्नो शरीर भनेपछि होइन। त्यसपछि वेदना प्रतिको आसक्ति होइन सुख वेदना, दुःख वेदना, असुख अदुःख वेदना प्रतिको चाहिँ जुन चाहिँ प्रतिक्रिया हो आसक्ति हो त्यो आसक्ति। त्यस्तै चाहिँ संज्ञा पहिचान गर्ने अथवा अर्को शब्दमा भन्नु पर्यो भने होइन आइडेन्टिफाई गर्ने जुन स्वभाव हो चित्तको त्यो संज्ञा हो। संस्कार भनेपछि प्रतिक्रिया गर्ने स्वभाव हो अनि विज्ञान भनेको त के हो त मन हो। ती सबै प्रतिको चाहिँ यो जुन उपादानको कारण नै दुःख हो भनेर चाहिँ बुद्धले चाहिँ संक्षिप्त रूपमा दुःखलाई चाहिँ वर्णन गर्ने क्रममा भन्नुभएको हो। बुद्धको दुःख सत्य भन्न साथै के हो त दुःख भनेको पञ्चस्कन्ध प्रतिको उपादानको स्वभाव। अनि अर्को कुरा के हो त भन्दाखेरि अब यहाँ अब राइटर अलिकति डेभिएट भएर जाति मनोवृत्ति र शारीरिक स्थितिले पनि दुःख महसुस गराउँछ भनेर फेरि एउटा चाहिँ के हो त कुरा चाहिँ उहाँले चाहिँ राख्ने प्रयास गर्यो। अथवा चाहिँ हाम्रो जाति मनोवृत्ति भनेको हाम्रो जुन एउटा चाहिँ अब वंशानुगत रूपमा बाउको छोरा, छोराको छोरा, आमाको छोरी, छोरीको छोरी उनीहरूमा चाहिँ वंशानुगत चाहिँ विभिन्न किसिमको मानसिक प्रवृत्तिहरू चाहिँ सर्दै सर्दै जान्छ अरे होइन। त्यसको कारणले पनि के हो त भन्दाखेरि दुःखी एकजना चाहिँ स्वभावैले दुःखी हुने आमा भयो अथवा चाहिँ विभिन्न सानो सानो काममा सानो सानो विषयमा नै दुःख र पीडा मान्ने होइन महसुस गर्ने यस्ता अब हरू चाहिँ भयो भने
त्यो आमाको सन्तानको पनि के हो त भने यो स्वभाव त्यस्तै हुन्छ, अन्नेसेसरी चिन्ता लिने त्यस्तो किसिमको हुन सक्छ अरे हैन। त्यसलाई चाहिँ के हो त जाति मनोवृत्ति अथवा जन्मदेखि नै आएको आमाको स्वभाव बाउको स्वभाव छोराछोरीलाई चाहिँ सर्छन् हैन। त्यो चाहिँ पनि एउटा चाहिँ कारण हो हैन। अर्को चाहिँ इन्डोक्रिन ग्ल्यान्ड भनेर अब यो साइन्टिफिक चाहिँ होइन, अब एउटा चाहिँ ग्ल्यान्ड भनेपछि हाम्रो ग्रन्थि हो हैन। हाम्रो चाहिँ विभिन्न शरीरमा विभिन्न ग्रन्थिहरू हुन्छन्, त्यसले इन्डोक्रिन ग्ल्यान्ड भन्ने एउटा चाहिँ होइन ग्ल्यान्डले राम्ररी काम नगर्दा पनि मानिसहरू सामान्य कुरामा दुःख मनाउ गर्छन् हैन। अरूहरूलाई चाहिँ त्यो सामान्य रूपमा दुःखै होइन, तर उसले चाहिँ त्यो विषयलाई चाहिँ दुःख मनाउ गर्छन्, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ हैन। अरूहरूलाई त्यसले चाहिँ के फरक पारिरहेको हुँदैन, तर उसलाई चाहिँ त्यो व्यक्तिलाई एकदमै त्यो विषयले एकदमै चाहिँ के हो त टेन्सन पारिरहेको हुन सक्छ। त्यो चाहिँ के हो त भन्दाखेरि यो विभिन्न किसिमको चाहिँ शारीरिक कमजोरीको कारण पनि हुन सक्छ हैन। त्यस्तै अनजान चित्तको वशीभूतको कारणले पनि मन बिगारेर बसिएको हुन्छन् भन्ने कुरा लेखकले उल्लेख गरेको चाहिँ छ। एउटा कुरा यो हो भने अनि अर्को कुरा के हो त भन्दाखेरि तुलनात्मक रूपले बर्मीहरू अथवा बर्मीजहरू हैन, बर्माको सम्बन्धमा बर्माको परिप्रेक्ष्यमा यो पुस्तक लेखिएकोले धेरै उदाहरण चाहिँ बर्मीजहरूसँग चाहिँ तुलना गरेको चाहिँ छ। बर्मीजहरू दुःख हुँदा सामान्यतया उनीहरूले बुद्धको बारेमा अध्ययन गरिसकिएको कारणले गर्दाखेरि केही दुःख भए तापनि उनीहरू एकदमै पीडित नबनिकन रमाएर बस्ने त्यस्तो चाहिँ क्षमता हुन्छन् रे। तर चाहिँ बुद्धको शिक्षा थाहा नभएकाहरू चाहिँ होइन दुःखमा अल्झिएर धेरै पीडा र तनावमा जीवन गुजार्छन् भन्ने कुरा उल्लेख गरेको चाहिँ छ। मतलब चाहिँ के हो त भन्दाखेरि अब बुद्धको शिक्षा को बारेमा बौद्धिक रूपमा पनि केही कुरा थाहा भएको छ भने केही समस्या भयो भने मतलब त्यतिकै चाहिँ सहज रूपले सहन गर्ने क्षमता हुन्छ, तर बुद्ध शिक्षाको अभावमा सहन गर्ने क्षमता हुँदैन भन्ने कुरा यहाँ चाहिँ होइन एउटा लेखकले भन्न खोजेको हो। अब यस्ता कुराको उदाहरण त हामीले धेरै लिन सकिन्छ, उहाँले त्यो उदाहरण त दिन सकिएन, दिएको छैन त्यो किताबमा। के हो त भन्दाखेरि अब हामीले दुःख पर्दा बुद्धको शिक्षाका हामी अनुयायी भनौँ न होइन, अलिअलि चाहिँ बुद्धको शिक्षा पढेका व्यक्तिहरू हामीहरूले चाहिँ यदि केही गरी चाहिँ दुःख आइलाग्यो भने चाहिँ के हुन सक्छ भन्दाखेरि यो दुःख आयो, दुःख भनेको त बुद्धले भन्नुभएको विषय नै हो, सत्य नै हो, यो त सबैलाई नै आउँछ हैन। यो चाहिँ अब मलाई जुन दुःख आइरहेको भनेको यो मेरो कर्मकै कारणले होला, मेरो चाहिँ मैले अकुशल कर्म पहिला गरेको कारणले नै होला, त्यसकारण यसप्रति मैले किन प्रतिक्रिया गर्ने, म चाहिँ सन्तुलित भएर बस्छु। मलाई जति पनि दुःख आइरहेको भनेको यो बिना कारण आइरहेको होइन, कारणले नै आइरहेको हो हैन। अझ चाहिँ मैले यो दुःख आउनको लागि चाहिँ जुन एउटा मैले चाहिँ बिउ रोपेको थिएँ त्यसबाट आएको हो, मैले नराम्रो कर्म गरेर आएको हो भनेर यसरी चाहिँ के हो त मनलाई नै सम्झाउन सक्ने क्षमता प्राप्त हुन्छ, उत्पत्ति हुन्छ बुद्धको शिक्षा यदि चाहिँ अलिअलि अध्ययन गरे तापनि। तर त्यस्तो बुद्धको यस्तो शिक्षा होइन कर्म र कर्मफलको बारेमा हेतुवादको कुराहरू चाहिँ को बारेमा थाहा नभएकाहरू के हुन्छ त भन्दाखेरि एकदमै चाहिँ पीडित हुन्छ, रियाक्सन गर्छ, मलाई यसले यस्तो गर्यो भनेर यस्तो हुन्छ। त्यसकारण चाहिँ यहाँ भन्न खोजेको के हो त भन्दाखेरि बर्मीजहरू जुन बुद्ध शिक्षाप्रति होइन सामिप्य रहेर चाहिँ बसेका हुन्छन्, उनीहरूले चाहिँ केही दुःखका कुराहरू सहन गर्न सक्छन् बुद्धको शिक्षाको आधारमा। तर जुन भारतीयहरू जुन अब भारतमा त बुद्धको शिक्षा टोटल्ली चाहिँ के हो त मतलब चाहिँ विनाश भएर गयो र बुद्धको शिक्षा भन्ने कुरा नै अब केही समय अगाडिसम्म त थिएन भारतमा। उनीहरूको लागि के हो त केही गरी समस्या आयो भने, केही पीडा आयो भने त्यो पीडालाई एकदमै रियाक्सन गरेर तनावमा जिरेको हुन्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको चाहिँ छ। त्यसकारण दुःखलाई चाहिँ हटाउनको लागि बुद्धले मार्ग निर्देशन दिनुभएको हो, त्यो चाहिँ अन्तिम रूपमा चाहिँ ध्यान भावना नै हो। तर ध्यान भावना नगर्दा पनि केही बौद्धिक रूपमा बुद्धको शिक्षा थाहा पाए तापनि दुःखलाई कम गर्न सकिन्छ भन्ने किसिमको उहाँको चाहिँ कुरा चाहिँ यसरी चाहिँ उहाँले चाहिँ प्रस्तुत गरेको हो। अनि अब दुःखलाई गम्भीर रूपमा बुद्धले वास्तवमा दुःखको कुरा गर्दाखेरि दुःखलाई चाहिँ गम्भीर रूपमा यो चाहिँ विश्लेषण गर्ने भनेर चाहिँ
गर्ने को हो त भन्दाखेरि एकै मात्र चाहिँ छन्। त्यो को हो त भन्दाखेरि बुद्ध हो। दुःखलाई गम्भीर रूपमा बुद्धले मात्र लिएको हो भन्ने कुरा चाहिँ उहाँले चाहिँ भन्नुभएको चाहिँ छ हैन। दुःखको बारेमा जति चाहिँ हैन विश्लेषण अरूले जति गरेको चाहिँ त्यो चाहिँ पर्याप्त छैन। बुद्धले मात्र पर्याप्त रूपमा दुःखको विश्लेषण गरेको चाहिँ छ। अरूहरूले दुःखमय हो संसार भनेर सामान्य रूपमा मात्र त्यसलाई लिने गरेको भन्ने कुरा चाहिँ उहाँको भनाइ हो। विशेष गरेर बुद्धले अघि भने जस्तै संक्षिप्त रूपमा भन्ने हो भने पञ्चस्कन्ध प्रति उपादान स्वभाव नै दुःख हो भनेर भनिसक्यो होइन। त्यसैको कुरालाई कन्टिन्युएसन गरेर के गरेको छ भन्दाखेरि बुद्ध भन्दा अघिका साहित्यमा पनि दुःखको बारेमा वर्णन गरेको चाहिँ छ। बुद्ध भन्दा अगाडिको साहित्यको कुरा गर्यो भने वेद हो, वेदान्त। अझ वेदान्त त के हो त भन्दाखेरि पछि मात्र आएको। उपनिषद भनेको वेदान्त हो हैन। वेदको कुरामा र के उपनिषदको कुरामा चाहिँ त्रिपिटकमा भए जस्तै दुःखको कुरा आएता पनि यो त्रिपिटकमा जस्तो दुःखको वर्णन चाहिँ ती ग्रन्थहरूमा गरिएको छैन। बुद्धले मात्र दुःखको विस्तृत रूपमा वर्णन गरेको विषय हैन विशेष रूपमा चाहिँ पश्चिमेली विज्ञ हैन विदुषी श्रीमती राइस डेभिसले गरेको भन्ने कुरा चाहिँ उहाँले वर्णन गरेको चाहिँ छ। बुद्धको मूल शिक्षा नै के हो त दुःख र दुःखबाट मुक्त हुनु थियो हैन। बुद्धले देखेका 3 विभिन्न निमित्तहरू चाहिँ छन्। जाति, जरा, व्याधि, मर्न। यिनलाई सामान्यतः दुःखको परिभाषा भित्र राखे तापनि इच्छाको वस्तु प्राप्त नहुनु तथा पञ्चस्कन्ध प्रति उपादान स्वभाव नै दुःख हो भनेर बुद्धले एक पाइला अघि बढ्नु भएको थियो। त्यसकारण जुन चाहिँ यो पञ्चस्कन्ध प्रतिको उपादानको स्वभाव चाहिँ के हो त दुःख भनेर जुन भनेको हो त्यो चाहिँ बुद्धको मौलिक चाहिँ के हो त कुरा हो। अरूले यसरी भन्न सकिरहेको छैन। अरूहरूले चाहिँ यो त हैन मतलब जन्मनु पर्ने, बुढा हुनुपर्ने, रोगी हुनुपर्ने, मरण हुनुपर्नेलाई चाहिँ दुःख भनेर चाहिँ भन्यो हैन। तर पञ्चस्कन्ध प्रतिको उपादान स्वभाव नै एक्चुअली दुःख हो भन्ने कुरा बुद्धले मात्र भनेको हो भन्ने किसिमले कुरा गर्नुभएको हो। अनि अब देवलोक तथा ब्रह्मलोक पनि दुःखविहीन लोक होइन। अब सामान्यतया के हो त मानिसहरू चाहिँ यो संसार मर्त्यलोक भनेको दुःखै दुःख भएको स्थान हो। त्यसकारण यहाँबाट चाहिँ हामी दुःखबाट मुक्त हुनको लागि यो मर्त्यलोकबाट चाहिँ हामी स्वर्गलोकमा जानुपर्छ अथवा ब्रह्मलोकमा गएपछि हामी सुख शान्तिपूर्वक चाहिँ बस्न सक्छौँ भन्ने किसिमले विचार गर्छौँ। तर बुद्धले चाहिँ के हो त यो कुरालाई पनि नकार्नु भएको चाहिँ छ। ब्रह्मलोकलाई दुःखविहीन स्थल भनेर बुद्धभन्दा अगाडिका धार्मिक सम्प्रदायले गर्दथे हैन। तर बुद्धले त्यसलाई चाहिँ स्वीकार गरेको चाहिँ छैन हैन। हाम्रो कुशल र अकुशल कर्मको आधारमा हामी देवलोकमा जन्मन्छौँ र ब्रह्मलोकमा जन्मन्छौँ हैन। सामान्यतया शीलको कुरा शील सम्पादन गर्न सक्यो भने हैन हामी देवलोकमा जन्मन्छौँ भन्ने कुरा बुद्धले पनि भन्नुभएको चाहिँ छ। यदि समाधिको अभ्यास गरेर चाहिँ समाधि प्राप्त गर्न सक्यो भने हामी ब्रह्मलोकमा जन्मन्छौँ। त्यो कुरा बुद्धले पनि गर्नुभएको चाहिँ छ। तर ती लोकहरूमा पनि के हो त भन्दाखेरि विभिन्न किसिमको चाहिँ दुःखहरू चाहिँ आइरहन्छन्। एउटा कुरा त त्यहाँ त्यो पनि के हो त अनित्यको क्षेत्रभित्र पर्ने, दुःखको क्षेत्रभित्र पर्ने र अनात्मको क्षेत्रभित्र पर्ने चाहिँ लोकहरू हुन् भनेर बुद्धले भन्नुभएको चाहिँ छ। त्यसकारण ब्रह्मलोकमा गए तापनि दुःखबाट पूर्ण रूपमा मुक्त हुन सक्दैन अनि त्यस्तो वातावरण हुँदैन भनेर बुद्धले भन्नुभएको चाहिँ छ। अब बक ब्रह्माको कुरा चाहिँ यहाँ प्रसङ्ग ल्याएको चाहिँ छ। बक भन्ने एकजना ब्रह्मा ब्रह्मलोकमा जन्मेर धेरै समयसम्म त्यहाँ चाहिँ होइन अब जीवन व्यतीत गरेपछि म नै यो संसारको रचयिता भनेर यस्तो किसिमको चाहिँ उसको मनमा आएको थियो। म कहिले पनि विनाश हुँदैन, यो लोक चाहिँ मबाट चाहिँ म कहिले पनि योबाट चाहिँ म होइन मतलब चाहिँ अरू ठाउँमा जानु पर्दैन, मेरो चाहिँ यो स्थायी ठाउँ हो भन्ने किसिमले यो ब्रह्मलोकमा रमाएर बसिरहेको अथवा चाहिँ त्यहाँ चाहिँ बसिरहेको अवस्थामा बुद्धले उहाँको चाहिँ अन्धविश्वासलाई हटाउनु भएको थियो भन्ने कुरा चाहिँ छ। अब एउटा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ उहाँले चाहिँ अगाडि सारेको चाहिँ छ। 4 निमित्तको बारेमा पाली साहित्यमा जुन चाहिँ उल्लेख छ त्यसमा चाहिँ अरू विद्वानहरूले पछि विरोध गरेको कुरा। भगवान बुद्धले चाहिँ यो गृहत्याग गर्नको लागि
प्रेरणा लिएको भनेको 4 निमित्तलाई भनेर पाली साहित्यमा भनिन्छ, निदान कथामा भनिन्छ हैन। विशेष गरेर रोगी देखेर, वृद्ध देखेर, मृतक देखेर एकदम मनलाई चाहिँ हैन बुद्धलाई चाहिँ एकदमै यो किसिमले चाहिँ यस्तो पनि संसार हो र बुढो हुनुपर्ने, रोगी हुनुपर्ने अथवा चाहिँ मृत्यु हुनुपर्ने, यस्तो पनि संसार हो र भनेर दिक्क भएको थियो भन्ने कुरा चाहिँ थियो। र त्यसपछि चाहिँ एकजना साधु देखिसकेपछि ओहो यो साधु जस्तै बन्न पायो भने म चाहिँ दुःखबाट विमुक्त हुन्छु भनेर यसरी चाहिँ एउटा हैन बुद्धले सोचेको भन्ने कुरा यहाँ चाहिँ विशेष रूपमा चाहिँ ल्याउन खोजेको चाहिँ छ हैन। यस बारेमा केही कुरा चाहिँ ल्याउन खोजेको चाहिँ छ। किन भन्दाखेरि अब बुढो हुनु, रोगी हुनु र चाहिँ मरण हुनुबाट चाहिँ हैन बुद्ध विचलित भएको र त्यसको चाहिँ त्यस्तो अवस्थाबाट चाहिँ टाढा हुनको लागि जुन एउटा चाहिँ भिक्षु हुन जाने भन्ने जुन किसिमको एउटा डिसिजन थियो, यो चाहिँ वास्तवमा यति मात्र कुराले बुद्धले दरबार छाडेको हुन सक्दैन भन्ने किसिमको कुरा गर्नेहरू पनि छन् हैन। यो जुन चाहिँ बुढो हुने कुरा, रोगी हुने कुरा, मृत्यु हुने कुरा त बुद्धले हैन यो घुम्न जाँदाखेरि देखेको 4 निमित्त देखेको भनेर चाहिँ जुन 4 निमित्तको आधारमा बुद्ध त अथवा चाहिँ के हो त यो घरबार छोडेर जाने यस्तो किसिमको चाहिँ निर्क्युल गरेको यदि चाहिँ भन्ने हो भने बुद्ध दरबारमा अथवा चाहिँ सिद्धार्थको रूपमा बाल्यकालदेखि नै चाहिँ हैन यी तिनै कुराको बारेमा थाहा नपाएका होइनन् हैन। अब स्वयं चाहिँ के हो त भन्दाखेरि महामाया देवी 7 दिनमा उहाँको चाहिँ देहान्त भयो हैन, मृत्यु भयो। त्यो बारेमा सायद चाहिँ बालक हैन बोधिसत्वले यसलाई नोटिस गरेकै होला। त्यस्तै चाहिँ सुदोधन चाहिँ बुद्ध जन्मदाखेरि 57 वर्षको थियो, बुढो त अलरेडी नै थियो हैन। अब रोगी भन्ने कुरा पनि सामान्यतया दरबारमा कोही न कोही आफू पनि कोही रोगी भइसकेको होला भनेर चाहिँ रोगी, वृद्ध र चाहिँ यो मृत्यु देखेर बुद्धले दरबार छाडेको भन्नुको सत्ता भनेर चाहिँ हैन अन्य विद्वानहरूले के भन्ने गरेको छ भन्दाखेरि यो बुद्धले दरबार छाड्नुको पछाडि महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि यो चाहिँ कपिल वस्तुमा संस्थागारमा जुन एउटा विभिन्न कुराहरू राख्ने सम्बन्धमा बुद्धको कुरा कसैले नमानेको कारणले गर्दाखेरि यो चाहिँ बुद्ध दरबार छोडेर गएको अथवा चाहिँ कोलिएर यो कपिल वस्तुको बीचमा जहिले पनि पानीको झगडा हुने र चाहिँ युद्ध गर्ने सम्बन्धमा त्यहाँ चाहिँ छलफल हुँदाखेरि सिद्धार्थले युद्ध गर्नु हुँदैन भनेर भन्दाखेरि सबैले विरोध गरेको थियो रे। त्यो आधारमा त्यो कारणले बुद्धले चाहिँ हैन अब म चाहिँ यहाँ बस्दिनु भनेर घरबार छोडेर गएको भन्ने किसिमको कुरा चाहिँ यो विशेष गरेर विद्वानहरूले गर्छन् हैन। यो विशेष गरेर अम्बेडकरको किताबमा हामीले देख्न पाइन्छ। 4 निमित्तको सत्ता बुद्धको चाहिँ त्यो संस्थागारमा पार्लियामेन्टमा मत भिन्नता भएको कारणले यो छोडेको बोधिसत्वले चाहिँ घरबार छोडेको भन्ने कुरा पनि छ हैन। अब त्यसलाई चाहिँ अब यो धेरै विद्वानहरूले यस्तै हुनुपर्छ यसलाई समर्थन पनि गरेको छ हैन। अब उनीहरूको तर्क के हो त भन्दाखेरि अघि भने जस्तै यो वृद्ध, रोगी र मृतक भन्ने चिज अलरेडी सिद्धार्थले चाहिँ धेरै अगाडिदेखि नै यसको बारेमा नोटिस गरेको विषय हो। यो खालि चाहिँ घुम्न जाँदाखेरि मात्र उहाँले देखेको होइन भनेर चाहिँ यसरी घुम्न जान मात्र देखेको आधारले गृहत्याग गरेको होइन भन्ने किसिमको तर्क दिन्छन्। तर धेरै चाहिँ त्यसपछि होइन त्यसैलाई पनि खण्डन गरेर के मतलब चाहिँ एउटा तर्क दिइन्छ भन्दाखेरि हो बुद्धले चाहिँ के हो त वृद्ध दरबारमै देखेको चाहिँ छ, रोगी पनि दरबारमै देखेको छ, मृत्यु पनि दरबारमै देखेको छ। तर जुन चाहिँ अब उहाँ चाहिँ घुम्न जाँदाखेरि देखेको परिस्थिति भिन्नै थियो अथवा परिप्रेक्ष्य भिन्नै थियो
अब त्यो बालकदेखि देखिरहेको भए तापनि परिपक्व अवस्थामा घुम्न जाँदाखेरि उहाँले चाहिँ त्यो जुन 3 वटा निमित्त विशेष गरेर जुन देख्नुभयो त्यसलाई उहाँले चाहिँ एकदम हृदयमा चाहिँ के हो त गम्भीर रूपमा चाहिँ त्यसबाट त्यो दृश्यको प्रति चाहिँ उहाँले विश्लेषण गर्नुभएको भनेर भन्न सकिन्छ भन्ने किसिमको तर्क दिइन्छ। जस्तै अब एउटा उदाहरण यसको लागि चाहिँ धेरै दिइन्छ, हामीलाई पनि यो काम लाग्छ होइन। जुनसुकै घटना पनि जुनसुकै अवस्थामा पनि एउटै किसिमले हामीले चाहिँ त्यसलाई हेरिरहेका हुन्छौँ भने कुनै कुनै अवस्थामा त्यही घटनाले चाहिँ फरक किसिमको मनस्थिति डेभलप हुन सक्छ, फरक किसिमको विचार उत्पत्ति हुन सक्छ। घटनाहरू भइरहेका हुन्छन्, त्यो घटना हामीले धेरै अगाडि पनि त्यसलाई देखिरहेका हुन्छौँ, तर चाहिँ के हो त भने समय परिस्थिति मिलेको अनुकूल भएको समयमा त्यो घटनाले हामीलाई केही चाहिँ अरू सत्यताको आभास पनि दिन्छ, अरू नयाँ खोजको लागि चाहिँ मार्ग प्रशस्त पनि गर्छन् भन्ने कुरा उदाहरणको रूपमा। जस्तै अब एप्पल होइन, एउटा चाहिँ न्युटनको लमा के हो त ग्राभिटेसनको ल निकाल्यो, न्युटनले गुरुत्वाकर्षणको होइन एउटा सिद्धान्त निकाल्यो। त्यो कसरी निकाल्थ्यो भन्दाखेरि ऊ बगैँचामा बसिरहेको बेलामा एउटा स्याउ चाहिँ के हो त रुखबाट खस्यो होइन, रुखबाट स्याउ खसिएर चाहिँ उसलाई चाहिँ उसको अगाडि चाहिँ पर्यो। त्यसबाट चाहिँ के हो त न्युटनले चाहिँ के हो त ग्राभिटेसनल फोर्सको अथवा गुरुत्वाकर्षणको एउटा सिद्धान्त प्रतिपादन गर्यो भनेर भनिन्छ। भने अब न्युटनले धेरै अगाडिदेखि त्यस्ता सिनहरू देखिरहे तापनि यो जुन चाहिँ यो निमित्त अथवा घुम्न जाँदाखेरि देखेकोले चाहिँ उहाँलाई चाहिँ एउटा परिपक्व मनलाई चाहिँ मनमा विशेष किसिमले प्रभाव पारेको भनेर भन्न सकिन्छ। भने यस्तो किसिमको तर्कहरू चाहिँ छन् होइन। त्यसका 4 निमित्तको बारेमा मतभेद छन्। त्यो 4 निमित्तकै आधारमा बुद्धले दरबार छोडेको हो कि भन्ने किसिमले होइन, यसलाई चाहिँ होइन अब यसरी चाहिँ पनि विवरण दिन सकिन्छ भन्ने कुरा हो। अनि अर्को चाहिँ कुरा यहाँ उठाउन खोजेको के हो त भन्दाखेरि विज्ञानको विकास भइरहेको यो अवस्था छ होइन। विज्ञानको विकास भइरहेको अवस्थामा होइन, विज्ञानले धेरै चाहिँ प्रगति गरिसकेको अवस्थामा पनि चाहिँ हामी दुःखको अन्त गर्न सकिरहेका छैनौँ होइन। विज्ञानले धेरै सुविधाहरू दिइसकेको चाहिँ छ, तर पनि के हो त दुःखको अन्त भइरहेको चाहिँ छैन। अझ के भइरहेको छ भन्दाखेरि विज्ञानले जुन चाहिँ विभिन्न इन्भेन्सन्सहरू गर्यो, विभिन्न प्रकारका वस्तुहरू निर्माण गर्यो होइन, नयाँ नयाँ कुराहरूको बारेमा चाहिँ जुन एउटा नयाँ चाहिँ चिज पत्ता लगाएको चाहिँ छ, त्यसको कारणले अझ झन् चाहिँ के हो त समस्या थप्दै गइरहेको भन्ने किसिमको कुरा चाहिँ यहाँ चाहिँ गरेको चाहिँ छ होइन। अब केही कुराहरू चाहिँ विज्ञानले सुख सुविधाको रूपमा प्राप्त भएको अवश्य हो, तर चाहिँ के हो त वैज्ञानिकहरूले अब सारा फोर्स चाहिँ केमा लगाइरहेको छ भन्दाखेरि युद्धका लागि विभिन्न हतियार निर्माण गर्ने यो फोर्समा चाहिँ वैज्ञानिकहरू परिचालित भइरहेको चाहिँ छ। पहिला चाहिँ धनुष बाण मात्र चाहिँ के हो त हतियार हुन्थ्यो होइन, यो चाहिँ अब आयुधको रूपमा, वेपन्सको रूपमा, तर अहिले आएर के भयो त भन्दाखेरि विभिन्न किसिमको होइन खतरापूर्ण विभिन्न किसिमको हतियारहरू निर्माण भइरहेको चाहिँ छ। टाइम बम होइन, न्युट्रोन बम, यस्ता चाहिँ होइन अब एउटा मतलब चाहिँ पुरा सहरलाई नै चाहिँ ध्वस्त पार्न सक्ने क्षेप्यास्त्र आदिको निर्माण पनि विज्ञानले गरिरहेको छ। भने विज्ञानको विकासले चाहिँ केही सुविधा दिएको त हो, तर चाहिँ यसले झन् चाहिँ के हो त समस्या थपिदिएको चाहिँ छ। पृथ्वीलाई चाहिँ कयौं पटक विनाश गर्न सकिने हतियारको भण्डार अहिले चाहिँ के हो त पृथ्वीमा चाहिँ बनिसकेको छ। खतरापूर्ण परिस्थितिमा हामीले बाँचिरहेका छौँ। जुनसुकै अवस्थामा पनि के हो त युद्ध भयो भने सम्पूर्ण पृथ्वी विनाश हुन सक्ने यस्तो अवस्था भनेको त राम्रो चिज होइन। यो कसले ल्यायो त भन्दाखेरि विज्ञानको कारणले नै यो भएको हो भन्ने किसिमले। त्यसकारण विज्ञानले विकास गर्यो, तर यसले चाहिँ के हो त हाम्रो सुखलाई चाहिँ प्राप्त गर्नको लागि होइन, दुःखलाई झन् बढावा दिनको लागि, दुःखलाई अन्त गर्ने कुनै पनि किसिमको चाहिँ होइन विज्ञानले त्यस्तो किसिमको चाहिँ इन्भेन्सन गरेको छैन भन्ने किसिमको कुरा चाहिँ हो। अनि त्यस्तै किसिमले अहिलेको जुन वैज्ञानिक युगलाई उन्नत युग भन्न सकिन्छ र भन्ने किसिमको कुरा पनि छ। अब उन्नत युग भनेर चाहिँ
वैज्ञानिकहरूले किन भन्छ भन्दाखेरि विभिन्न किसिमको सुख सुविधाहरू चाहिँ छन् हैन। जाडोमा हिटर छ, गर्मीमा मतलब चाहिँ पंखाहरूको अवस्था, कुलरहरूको अवस्थाको चाहिँ आविष्कार भइसकेको छ। विभिन्न किसिमको चाहिँ घरयासी सुख सुविधाका सामानहरू उत्पादन भइसकेको चाहिँ छ। मोटर कारहरू निर्माण भएर यातायातको साधन, यातायातलाई चाहिँ सहज बनाइदिएको छ। तर यही मोटर कार अथवा विभिन्न किसिमको ट्रान्सपोर्टेसन मिडियमहरू चाहिँ छन् जसले गर्दाखेरि विभिन्न किसिमको दुर्घटना भएर मानिसहरू अकालमा धेरै मृत्यु पनि भइरहेको हुन्छ हैन। नेपाल जस्तो ठाउँमा त यो एकदमै चाहिँ सही कुरा हुन आइरहेको चाहिँ छ। बाटो बने छैन भनेर गाउँसम्म बाटो पुर्याउँछ हैन। जब बाटो पुग्छ गाडी घुर्न सुरु हुन्छ अनि विभिन्न किसिमको दुर्घटना हैन। यस्तो किसिमको चाहिँ समस्या चाहिँ धेरै चाहिँ भोग्नु पर्ने आवश्यकता चाहिँ छ। अब नेपालको गाउँको बाटो मात्र होइन, जुनसुकै ठाउँमा पनि हैन। अब मतलब चाहिँ सडकमा लास बिछाउने कार्य त यो चाहिँ के हो त, यो विभिन्न किसिमको मोटर कारहरू हैन, विभिन्न किसिमको चाहिँ यो ट्रान्सपोर्टेसन मिडियाले चाहिँ गरिरहेकै छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसकारण यो विज्ञानले केही विकास गरे तापनि धेरै विनाशको काम पनि गरिरहेको छ भन्ने कुरा हामीले भन्न सक्छौँ। र सुख सुविधा त वृद्धि भयो, तर परिवारमा विभिन्न वातावरणहरू बिग्रिएको अवस्था पनि छ हैन। परिवारमा लोग्ने स्वास्नी मात्र होइन, बाबु छोराको बीचमा द्वन्द्व, आमा छोरीको बीचमा द्वन्द्व बढ्दै गइरहेको चाहिँ छ हैन। अब कुनै रोग, शारीरिक रोगको चाहिँ विभिन्न औषधिहरू हैन निर्माण भइरहेको अवस्था पनि छ भने फेरि नयाँ रोग फेरि थपिरहेको चाहिँ छ। धेरै रोगको औषधि पत्ता लगाउने वैज्ञानिकहरूले हैन, अब ज्वलन्त रूपमा उदाहरणको रूपमा अहिले जुन कोभिड-19 भएको चाहिँ छ त्यसको रोग निदानको लागि होइन कति समय लगायो। त्यसकारण चाहिँ रोग निवारणको विभिन्न दबाईहरू निकालिरहेको छ, तर त्यो रोग निवारण गर्ने रोगको चाहिँ दबाईले, औषधिले साइड इफेक्ट पनि बढाइरहेको चाहिँ छ हैन। एउटा वस्तु, एउटा चाहिँ रोग भयो भनेर हामीले औषधि खायो भने त्यसको हैन कालान्तरमा त्यसको साइड इफेक्टले झन् गम्भीर रोग हुने त्यस्तो पनि समस्या छ। अनि पछि चाहिँ औषधि खुवाउनसम्म खुवाइसकेपछि डाक्टरले अब यो तपाईले यो औषधि धेरै खाएकोले भएको हो, जस्तै अब पेन किलर चाहिँ अब धेरै दुखाइबाट चाहिँ विमुक्त गर्नको लागि चाहिँ पेन किलर खुवाउँछ हैन। पेन किलर खुवाउँदै पछि आएर चाहिँ के हुन्छ, किडनी फेल हुन्छ, किडनी ड्यामेज हुन्छ। अनि यो तपाईले धेरै पेन किलर खाएर भएको हो नि भनेर यसरी चाहिँ होइन। अब एउटा औषधि भन्न साथै कुनै पनि एउटा यस्तो औषधि छैन हैन जसको चाहिँ साइड इफेक्ट हुँदैन, त्यस्तो किसिमले चाहिँ विकास भइरहेको चाहिँ छ हैन। त्यस्तै फेरि चाहिँ औषधिले चाहिँ मानिसहरूलाई के हो त भन्दाखेरि अब केही चाहिँ आयु लम्ब्याउने काम पनि गरेको चाहिँ छ, त्यो पक्कै हो। तर चाहिँ के हो त, आयु लम्ब्याउने कारणले गर्दाखेरि जनसङ्ख्याको पनि विस्फोट भइरहेको छ भन्ने कुरा, त्यो पाटोको पनि यहाँ चाहिँ लेखकले विशेष गरेर चाहिँ वर्णन गरेको चाहिँ छ। धेरै देशमा चाहिँ जनसङ्ख्याहरू चाहिँ हैन बढिरहेको चाहिँ छ, विशेष गरेर वृद्धहरू धेरै चाहिँ हैन मतलब स्टोर भइरहेको चाहिँ छ। पहिला चाहिँ सर्टेन टाइम पछि विभिन्न रोगले चाहिँ मर्नेहरू अब मर्नबाट चाहिँ बचिएपछि के हो त, धेरै चाहिँ वृद्धहरू चाहिँ त्यतिकै बसिरहेको अथवा चाहिँ के हो त अशक्त भएर बसिरहनु पर्ने त्यस्तो अवस्था पनि छ भन्ने किसिमको कुरा चाहिँ छ। अनि अर्को कुरा, महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि अहिले चाहिँ विज्ञानले विभिन्न किसिमको रोग निवारण गर्ने काम पक्कै गरेको हो। शारीरिक रोगहरू चाहिँ केही निदान पनि गर्यो, तर मानसिक रोगहरूको चाहिँ निदानमा साइन्स चाहिँ त्यति माथि जान सकिरहेको छैन, विज्ञान त्यति माथि जान सकिरहेको छैन। त्यसकारण के हो त, मानसिक कमजोर भएर चाहिँ आत्महत्या गर्नेहरूको संख्या चाहिँ धेरै वृद्धि भइरहेको भन्ने कुरा पनि उहाँले गर्नुभएको चाहिँ छ। र चाहिँ विकसित देशहरूमा धेरै भौतिक सुख मात्र हुन्छन् र चाहिँ मानसिक सुख हुँदैन। जति भौतिक रूपले परिपूर्ण हुन्छन् देशहरू, त्यहाँ चाहिँ आत्महत्याको रेट पनि बढिरहेको भन्ने कुरा उहाँले चाहिँ भन्नुभएको चाहिँ छ। यसमा एक मिनट है।
अब त्यसकारण चाहिँ के हो त अहिले शारीरिक रोगहरूको निवारणको लागि चाहिँ धेरै एउटा दबाईहरू औषधिहरू पाइन्छ, तर चाहिँ के हो त मानसिक रोगहरूको समस्या जिउका जिउ नै छ। अझ चाहिँ यो मानसिक रोगहरूको कारणले गर्दाखेरि पहिला त सामान्य रूपमा मात्र रोगहरू लाग्थ्यो भने अहिले त ठुल्ठुलो रोगहरूले चाहिँ मानिसहरूलाई समस्याग्रस्त पारिरहेको चाहिँ छ भन्ने कुरा चाहिँ छ। अब त्यसको मूल चाहिँ कारण के हो त? यो मानसिक रूपमा चाहिँ मानिसहरूलाई छटपटाहट भएर मानसिक रोग किन भन्छ भन्दाखेरि विशेष गरेर सिगमन्ड फ्राइडको कुरा चाहिँ उहाँले चाहिँ मतलब चाहिँ उदाहरणको रूपमा लिएको छ। सिगमन्ड फ्राइड भनेको साइकोलोजिस्ट अथवा चाहिँ विशेष गरेर मनोविज्ञानको चाहिँ उहाँ चाहिँ विद्वान हुनुहुन्छ। उहाँका अनुसार चाहिँ मानिसहरू चित्तलाई संयम र दमन नगरिकन जङ्गलीपन देखाउनेहरू भन्दा संयम दमन गरी सभ्य भएर बस्नेहरूलाई बढी मानसिक दुःख हुने कुरा भन्नुहुन्छ। आफ्नो मनको कुरालाई भित्र घुम्साएर राखेर प्रकट नगर्नेहरूलाई बढी मानसिक रोग हुने भन्ने किसिमको उहाँको चाहिँ एउटा चाहिँ हैन एउटा थेसिस छ, उहाँको चाहिँ एउटा चाहिँ विचार छ। अब विशेष गरेर उहाँले चाहिँ सबकन्सियस माइन्डको कुरा गरेको चाहिँ छ। भित्रको मन, भित्र मनमा जुन चाहिँ विभिन्न कुराहरू जुन एउटा स्टोर गरेर राखिएको हुन्छ, त्यसले गर्दाखेरि विभिन्न किसिमको मानसिक समस्याहरू उत्पत्ति हुने, तनाव उत्पत्ति हुने कुरा चाहिँ बताउनुहुन्छ। बाहिर हेर्दाखेरि सहज रूपले चाहिँ मानिसहरू हाँसिरहेको हुन्छन्, तर भित्र चाहिँ मनमा एकदमै के हो त तनावयुक्त जीवन जिरहेको हुन्छ र त्यो चाहिँ बाहिर हाँसिरहे तापनि भित्रको जुन तनावको कारणले विभिन्न रोगहरू के हो त मतलब चाहिँ उत्पन्न भइरहेको हुन्छ रे। मानिसहरूको क्रियाकलाप चाहिँ त्यो भित्री मनमा भएका विभिन्न गुम्सिरहेका विभिन्न विषय वस्तुहरूले विभिन्न किसिमले चाहिँ प्रभाव पारिरहेका हुन्छन् भन्ने कुरा उहाँले भन्नुभएको चाहिँ छ। अब यसै सम्बन्धमा होइन मतलब गोयनका गुरुको एउटा कुरा चाहिँ यहाँ मैले थपेको छु, यसमा यो किताबमा छैन। हाम्रो चाहिँ एउटा माइन्डको विभिन्न तहहरू हुन्छन्। हामीले जुन चित्त भनेर भनिरहेका छौँ, यो चित्त हामीले अहिले जुन एउटा चाहिँ होइन भनिरहेको चित्त भनेको एउटा चाहिँ एकदम प्रकट रूपमा हामीले थाहा पाइरहेको चित्त भयो। यसलाई चाहिँ के हो त हामीले थाहा भएको माइन्ड भयो। तर हाम्रो चित्तको विभिन्न गहिराइमा गयो भने देयर आर सो मेनी टाइप्स अफ माइन्ड होइन। यो चाहिँ अब साइकोलोजिस्टको भनाइ हो। हामीले अभिधर्मको आधारमा त अर्कै किसिमले चाहिँ यसलाई सामिप्यता पनि राख्न सकिन्छ। अनकन्सियस माइन्ड छ, सबकन्सियस माइन्ड चाहिँ छ होइन। अब सबकन्सियस माइन्ड, अनकन्सियस माइन्ड, यो जुन हामीले चाहिँ अनकन्सियस माइन्डमा चाहिँ हामीले के भइरहेको हामीले थाहा नै हुँदैन होइन। हामीले त्यसलाई चाहिँ के हो त रियाक्सन गरेर त्यसको चाहिँ एउटा बाह्य प्रकटीकरण गरिरहेका हुन्छौँ अनकन्सियस माइन्डको कुराहरू। र त्यसलाई चाहिँ अब हटाउनको लागि के गर्ने, यस्तो किसिमको चाहिँ पूर्ण रूपमा हामी अनभिज्ञ भइरहेका हुन्छौँ आफ्नै चाहिँ चित्त वृत्तिप्रति। यस्तो चाहिँ अनकन्सियस माइन्डमा भएको कुरालाई चाहिँ होइन हामीले चाहिँ यो सर्फेस लेभलमा ल्याउनको लागि के गर्ने त भन्दाखेरि बुद्धले भन्नुभएको ध्यान नै चाहिँ मूल रूपमा सोलुसन हो। त्यसकारण चाहिँ हामी ध्यान जति जति गर्दै जान्छौँ हाम्रो चाहिँ अनुसय क्लेशहरू क्षीण हुँदै जान्छ। अनुसय क्लेशबाट चाहिँ होइन भित्रभित्रको चाहिँ विभिन्न कल्मसहरू हामीले चाहिँ त्यसलाई चाहिँ निष्कासन गरेर त्यसलाई चाहिँ के हो त सफा गर्ने काम गर्दछौँ भनेर ध्यानी गुरुहरूले भन्ने गर्छन्। त्यसकारण भित्री मनमा हाम्रो एकदमै मानसिक चाहिँ विभिन्न किसिमको मानसिकताहरू जुन चाहिँ छन् त्यसको कारणले हामीले विभिन्न किसिमको समस्याहरू ल्याइरहेका हुन्छन् भन्ने कुरा भनाइ हो। अनि अर्को यसै सन्दर्भमा अनि त्यसपछि उहाँले चाहिँ होइन एउटा दुःखको सम्बन्धमा पश्चिमेली विद्वानहरू यहाँ प्रज्ञाविद भन्ने शब्द प्रयोग गरेको चाहिँ छ होइन। तर वास्तवमा यो प्रज्ञाविद भनेर बुद्धको प्रज्ञा सम्पन्न व्यक्तिहरू होइन, यो शब्द प्रयोग भएको चाहिँ किताबमा। तर यो चाहिँ प्रज्ञा भनेर यो बुद्धले भन्नुभएको जस्तो प्रज्ञा होइन। सामान्य प्रज्ञाविद भनेपछि सामान्य विद्वानहरू होइन। अब यसमा ती विद्वानहरूमध्ये चाहिँ सोफेनहावर भन्नेले संसारमा दुःख मात्र निश्चित भएको हुन्छ र ती दुःख निरोध गर्नु नै सुख शान्ति हो भनेर भन्नुभएको छ भनेर बुद्धको कुरासँग चाहिँ एउटा चाहिँ के हो त सामिप्यता भएको कुरा चाहिँ उहाँले चाहिँ गर्नुभएको चाहिँ छ सोफेनहावरले।
त्यस्तै इपिकरस भन्नेले चाहिँ पश्चिमेली विद्वान यो पनि होइन, मानसिक सुख शान्ति खोज्ने होइन। मानसिक रूपमा सुख शान्ति खोज्नु भन्दा दुःखबाट मुक्त हुनु नै चाहिँ के हो त खोजको विषय बन्नु पर्ने, अथवा दुःखबाट मुक्त हुने खोज गर्यो भने मानसिक सुख शान्ति त्यति नै पाइने विषय हो। सुख शान्ति खोज्ने होइन, दुःखलाई अन्त गर्ने होइन। कुरा चाहिँ करिब करिब त्यही जस्तो चाहिन्छ। बुद्धले पनि के हो त दुःख र दुःखबाट मुक्ति भन्नुको मतलब के हो त दुःखबाट मुक्ति हुनु भनेको त सुख प्राप्त गर्नु हो नि, तर सुख प्राप्ति गर्नु भनेर बुद्धले त शब्द प्रयोग गरेको चाहिँ छैन। दुःखबाट मुक्तिको कुरा मात्र गर्नुभएको चाहिन्छ। त्यसकारण दुःखबाट मुक्ति हुनासाथै के हो त भन्दाखेरि हामी पूर्ण रूपमा निर्मल हुन्छौँ। हामीले सुख भन्नासाथै फेरि भौतिक सुखको कामना गरेर भौतिक सुखबाट प्राप्त हुने सुखको कुरा गर्दाखेरि त्यो भौतिक सुखको जुन चाहिँ पछि पछि लाग्यो भने त झन् दुःख हुन्छ। त्यसकारण मूल कुरा हाम्रो के हो त भन्दाखेरि दुःख र दुःखबाट मुक्ति, त्यति मात्रै हो। फेरि अरू चाहिँ सुख खोजिरहन जानु आवश्यक छैन भन्ने किसिमको कुरा इपिकरसले पनि भन्न खोजेको हो। अनि मानिसहरू चाहिँ जुन चाहिँ धेरै जसो चाहिँ हामीले देख्छौँ एकदम रमाउनेहरू, रमाएर कुरा गर्नेहरू, एकदमै हाँसी ठट्टा गर्नेहरू होइन, ती मानिसहरू एकदमै जो चाहिँ एउटा उदाहरण चाहिँ दिन खोजेको चाहिन्छ। अब यो उदाहरण कतिको ठिक छ छैन होइन, निर्क्युल गर्ने कुरा हाम्रै हो। जस्तै अब बच्चा जन्माउनु भनेको महिलाहरूको लागि धेरै दुःख हो होइन, तर चाहिँ महिलाहरू बच्चा जन्माउनको लागि लालायित हुन्छन्, आमा बन्नको लागि लालायित हुन्छन्। बच्चा जन्माउनु धेरै कष्ट कुरा हो महिलाहरूको, तर महिलाहरू आमा बन्ने बच्चा जन्माउनुको लागि लालायित हुन्छन्। भन्नुको मतलब दुःख हुन्छन् भनेर थाहा हुँदा हुँदै उनीहरूले होइन दुःख हुने कुरालाई स्वीकार गरिरहेका हुन्छन् भनेर भन्न खोजिएको। र मानिसहरूलाई चाहिँ होइन अब माउन्ट एभरेस्ट चढ्नु अथवा पहाडमा हिउँमा हिमालयमा गएर चाहिँ जानु भनेको दुःख भनेर थाहा हुँदा हुँदै पनि के हो त एभरेस्ट चढ्न मानिसहरू तयार हुन्छन् होइन। त्यस्तै चाहिँ के हो त भन्दाखेरि यदि चाहिँ अहिले चाहिँ आएर चाहिँ मानिसहरूले अलिकति प्रौढ मानिसहरू अथवा अलिकति मेच्योर मानिसहरूले के भन्छन् भन्दाखेरि बच्चाहरूको जीवन नै एकदमै सुखमय जीवन हो भनेर भन्छन्। तर साँच्चै अब फर इक्जाम्पल ल तिमी बच्चा हो, त्यो बच्चा चाहिँ तिमी जस्तो हो भनेर चाहिँ साट्ने यदि चाहिँ कुरा गर्यो भने उनीहरू चाहिँ मान्दैन होइन। अब त्यस्तै किसिमले चाहिँ व्यापार व्यवसाय गरेर चाहिँ दुःखपूर्वक जीवन जिरहेका बर्मेलीहरू व्यापार व्यवसाय नगर्ने नागा भन्ने जाति चाहिँ छन् होइन। नागाल्यान्डको यताउता चाहिँ नागाहरू चाहिँ केही पनि नगरिकन त्यत्तिकै चाहिँ होइन यताउता घुमिफिर गरिरहेका हुन्छन् होइन। उनीहरूको जीवनै सुखी छ भनेर भन्छन् उनीहरू, तर उनीहरूको जीवनसँग चाहिँ होइन ठ्याक्कै उनीहरूको जीवन जस्तै बिताउनको लागि चाहिँ उनीहरू तत्पर हुँदैनन् भन्ने कुरा चाहिँ उदाहरणको रूपमा दिएको चाहिन्छ। त्यसकारण के हो त भन्दाखेरि मानसिक सुख नभएका प्रज्ञावानहरूले चाहिँ सामान्य रूपमा मानसिक सुख नभएकाहरू प्रज्ञावानहरूको चाहिँ जीवनभन्दा सामान्य रूपमा जीवन बिताइरहेका हुन्छन् भने त्यो साधारण रूपमा जीवन बिताइरहेकाहरूसँग जीवन साट्न तयार चाहिँ हुँदैनन् भनेर चाहिँ यो चाहिँ पनि होइन। त्यसकारण भन्न खोजिएको के हो त भन्दाखेरि सुख शान्तिको चाहना गर्छन् तर चाहिँ दुःखलाई बढावा दिइरहेका हुन्छन्। किन भन्दाखेरि आफ्नो चाहिँ एउटा चाहिँ इगोको लागि, आफ्नो स्वार्थको लागि मलाई चाहिँ आमा बन्न सकेन भने लोकले चाहिँ मलाई के भन्छ, मैले एभरेस्ट चढ्यो भने मेरो वाहवाही हुन्छ, प्रशंसा हुन्छ, मैले व्यापार गरेर कमाएर चाहिँ कमाउन सक्यो भने मेरो चाहिँ समाजमा इज्जत प्रतिष्ठा बढ्छ भनेर यसरी चाहिँ एउटा जुन एउटा होइन एउटा उनीहरूको सपना हुन्छन् त्यो सपनालाई पुरा गर्नको लागि उनीहरूले दुःख भनेर थाहा हुँदा हुँदै पनि त्यो दुःखलाई आत्मसात गरिरहेका हुन्छन्। त्यसकारण सुख शान्तिको चाहना गर्नेहरू दुःखलाई बढावा दिइरहने हुन्छन्। मानिसहरूको इच्छा नै त्यस्तो किसिमको भइरहेको छ। त्यसमा वास्तविक रूपमा उनीहरू यो सुख शान्तिको चाहना गरेको त होइन नि भन्ने किसिमले चाहिँ एउटा भन्न सकिन्छ भन्ने किसिमको राइटरको एउटा चाहिँ धारणा हो यसमा। अनि एउटा कुरा के हो त भन्दाखेरि अब विशेष गरेर मानिसहरूले इच्छा अभिलाषा गर्छन्, यो वस्तु प्राप्त होस् त्यो वस्तु प्राप्त होस्
त्यो इच्छा अभिलाषाहरू पूरा भयो भने सुख हुन्छन् भनेर यो उनीहरूले चाहिँ पहिला विचार गरिरहेका हुन्छन् रे। तर के हो त भन्दाखेरि जुन सुख प्राप्त हुन्छ भनेर त्यो इच्छा अभिलाषा गरेर त्यसमा जोडटोडले मेहनत गरेर चाहिँ त्यो स्थितिमा पुग्छन्। त्यो स्थितिमा पुगेपछि उनीहरूलाई कति पनि शान्ति प्राप्त हुँदैन रे। यस्तो मतलब चाहिँ के हो त स्वभावको यो जीवन छ। हामीले जुन चिज प्राप्त भयो भने हामीलाई सुख शान्ति हुन्छ अब भनेर चाहिँ त्यसको लागि जोडटोडले मेहनत गर्छौँ। तर त्यहाँ पुगेपछि त्यो ठाउँमा बाइचान्स चाहिँ होइन, अब पुगे तापनि जुन चाहिँ उसले विचार गरेको जस्तो चाहिँ सुख शान्ति प्राप्त हुँदैन। अब जस्तै पर एकजना गरिब मानिसले चाहिँ आफ्नो जीवन चाहिँ यापन गर्न नै गाह्रो हुने किसिमले बिताइरहेकालाई चाहिँ मैले पैसा कमाउन पाए हुन्थ्यो भनेर पैसाको लागि चाहिँ दौडधुप गरेर पैसा कमायो भने त्यो पैसाले कमाएको जुन चाहिँ स्थिति हो, त्यो परिस्थिति जुन चाहिँ प्राप्त भएको हो, त्यसप्रति ऊ फेरि चाहिँ के हो त असन्तोष हुन्छ। त्योभन्दा बढी पैसा कमाउने, फेरि त्योभन्दा बढी कमाउने, यसरी के हो त कुनै पनि समयमा पनि के हो त फुल स्टप हुँदैन कि चाहिँ अब त पुग्यो, अब त मैले भने जस्तो चाहिँ ठाउँमा पुगेँ, मैले कमाउने भनेको कुरा मेरो चाहिँ के हो त यो चाहिँ इच्छा पुरा भयो, मलाई त अब सुख शान्ति सन्तोष प्राप्त भयो भन्ने कहिले पनि उनीहरूको मुखबाट कहिले पनि निस्कँदैन। त्यसकारण इच्छा अभिलाषा गर्छन्, तिनीहरूको लागि चाहिँ दुःख पाउँछन्, तर ती प्राप्त भए तापनि जति चाहिँ मनमा शान्ति प्राप्त हुनुपर्ने हो प्राप्त हुँदैन, अझ झन बढी अशान्त हुन्छन्। आफू चाहिँ जुन अवस्थामा चाहिँ छ त्योभन्दा होइन धेरै चाहिँ राम्रो प्रगति गरेकाहरू भौतिक रूपमा चाहिँ सम्पन्नहरू त धेरै छन्, म मात्र चाहिँ यस्तो छ भनेर झनै चाहिँ के हो त मनमा अशान्ति हुँदै जान्छ। एउटा पदको लागि मानिसहरूले चाहिँ होइन त्यो पद प्राप्त भयो भने एकदमै आनन्द हुन्छन् अथवा शान्ति प्राप्त हुन्छन्, जीवन एकदमै रमाउलो हुन्छ भन्ने विचार गर्छ। तर त्यो पद प्राप्त भयो भने त्योभन्दा चाहिँ होइन अर्को पदको लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने बाध्यता हुन सक्छ। त्यो त सामान्य कुरा मात्र हो, मैले अहिले प्राप्त गरेको त कतिले प्राप्त गरिरहेको छ, अब त योभन्दा पनि माथिल्लो पद प्राप्त गर्नुपर्छ भने त्यस्तो किसिमको मेन्टालिटी डेभलप भएर होइन अब तृष्णाको अन्त छैन भनेर जुन भनिरहेको चाहिँ छ होइन, नथी तन्ना समा नदी, यस्तो किसिमको चाहिँ होइन भइरहेको हुन्छ। त्यसकारण चाहिँ इच्छा अभिलाषा जुन गर्छ त्यो पूर्ति भए तापनि मानिसहरूले सुख शान्ति प्राप्त गर्न सकिँदैन भन्ने किसिमको कुरा चाहिँ छ। अब अर्को कुरा चाहिँ एउटा महत्त्वपूर्ण के हो त भन्दाखेरि संसारमा यो रिसोर्सेसहरू चाहिँ एकदमै लिमिट चाहिँ छ। रिसोर्सेस भनेको आफूलाई आवश्यक भएको चिजहरू, मानिसहरू सबैलाई चाहिँ आवश्यक भएको चिजहरू धेरै कम छन् तर मानिसहरू धेरै हुन्छन् भने त्यस बेला प्रतिस्पर्धा हुन्छन् होइन, एकले अर्कोलाई नउछिनिकन त्यो चिज प्राप्त नहुने भन्ने कुरा हुन्छन् होइन। जस्तै अब इच्छा अभिलाषा पूर्तिमा प्रतिस्पर्धाको यस युगमा 10 जनाले प्रतिस्पर्धा गरेर 1 जनाले पाउने अवस्था हुन्छ र 9 जना त दुखी हुने नै भयो। भ्याकेन्सी खोल्यो एउटा चाहिँ पदको लागि होइन, राम्रो पदको लागि 10 जनाले चाहिँ आवेदन दियो, त्यसमध्ये 1 जनालाई मात्र लिन्छ नि होइन। 10 जनाले प्रतिस्पर्धा गरेर 1 जनाले लिन्छ, 9 जना त दुखी हुने नै भयो। त्यसकारण चाहिँ यसबाट के गर्न सक्नु भने 1 जनाको चाहिँ इच्छा पूर्ति भनेको तब मात्र हुन्छ जब अर्को 9 जना त्यसबाट वञ्चित राख्न सकिन्छ, वञ्चित हुनुपर्ने अवस्था हुन्छ। त्यसैले 1 जनाको भौतिक रूपमा उन्नति भनेको धेरै मानिसहरूको अवनति वा विनाशपछि मात्र प्राप्त हुने भएकोले त्यस्ता वस्तुहरूको सार नभएको भनेर मान्नु पर्दछ भन्ने कुरा चाहिँ गर्नुभएको चाहिन्छ। तर यो जुन एउटा चाहिँ धर्ममा हामी दीक्षित भएर धर्मलाई चाहिँ हामीले चाहिँ हैन एउटा चाहिँ प्राप्त गर्ने, सत्य प्राप्त गर्ने क्रममा कुनै पनि किसिमको प्रतिस्पर्धा हुँदैन हैन। यो जुन अब हामीले सुख शान्ति प्राप्त गर्नको लागि हामीले यस्तो पद प्रतिष्ठाको विचार गर्यो भने पद प्रतिष्ठाबाट चाहिँ सुख शान्ति प्राप्त हुने विचार गरेर भौतिक सम्पत्तिले सुख शान्ति प्राप्त हुन्छ भनेर विचार गरेर हामीले प्रतिस्पर्धा गर्यो भने त्यसबाट चाहिँ के हो त धेरै मानिसहरू दुखी हुने बाहेक चाहिँ सुख प्राप्त हुने छैन, किनभने प्रतिस्पर्धा हुन्छ। तर चाहिँ अब
आर्य मार्ग प्राप्त गरेर पूर्ण रूपमा चाहिँ विमुक्त हुने यदि उद्देश्य लिएको छ भने त्यो आर्य मार्ग प्राप्त गर्ने बेलामा जतिले राम्ररी मेहनत गर्छ सबैले पाउने कुरा हो नि, त्यसमा प्रतिस्पर्धा छैन। त्यसकारण यही वास्तवमा के हो त सार वस्तु हो। यो मार्गफल प्राप्त गर्नुमा चाहिँ होइन कुनै पनि कम्पिटिसन चाहिँ हुँदैन अनि पूर्ण रूपमा चाहिँ शान्ति पनि प्राप्त हुन्छ भन्ने कुरा यहाँ प्रतिस्पर्धाको कुरासँग दाँज्न खोजेको चाहिँ छ। भौतिक वस्तुहरू प्राप्त गर्नको लागि प्रतिस्पर्धा गर्नुपर्छ र त्यसबाट चाहिँ दुखी मानिसहरू मात्रै उत्पन्न गर्दछ भने मार्गफल जस्तो वस्तु पूर्ण रूपमा क्लेशविहीन हुने मार्गमा हामी जान सक्यौं भने त्यो मार्गमा सबैले चाहिँ सबै अटाउने कुनै पनि किसिमको प्रतिस्पर्धा गर्नु नपर्ने भन्ने कुरा उल्लेख गरेको चाहिँ छ। अब अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँ चाहिँ टाइम कति छ है? 1 घण्टा त भयो होला भन्थे का। अनि अब अर्को एउटा महत्त्वपूर्ण कुरा यो किताबमा के भनेको छ भन्दाखेरि यो प्रतिपक्ष अथवा विरोध होइन प्रतिकूलता भनेको जहिले पनि यो चाहिँ होइन समस्या मात्र हुने होइन रे। यो प्रतिपक्ष र प्रतिकूलता भनेको विकासको कारक पनि हुन सक्छ। अथवा मार्क्सले चाहिँ के भनेको छ भन्दाखेरि द्वन्द्वात्मक भौतिकवादको कुरा गर्दाखेरि विकास र प्रतिपक्षको सकारात्मक सम्बन्ध रहेको भन्ने कुरा गरेको चाहिन्छ। विकास भनेकै यो विभिन्न प्रतिपक्ष अर्को चाहिँ विरोधाभासको कारणले अर्को अर्थमा कम्पिटिसनको आधारमा हुने भन्ने किसिमले कुरा गरेको चाहिन्छ। अब हाम्रो बुद्धको टिचिङ्सको कुरा गर्दाखेरि प्रतिकूलता अनुकूलतामा परिणत गर्ने भन्ने किसिमको कुरा छ। त्यसलाई अलिकति सामीप्यता यससँग राख्न हामीले सकिन्छ हैन। मार्क्सले कुरा गर्दाखेरि द्वन्द्वात्मक भौतिकवादको कुरा गर्दा विकास र प्रतिपक्षको सकारात्मक सम्बन्ध रहेको भन्ने कुरा गरेको चाहिन्छ। डार्विन नाम सुनेको होला होइन, प्रकृति शास्त्री। उहाँले चाहिँ होइन प्रतिस्पर्धाको कारणले नै परिवर्तन र विकास हुने कुरा गरेको चाहिन्छ। प्रतिपक्षीय अथवा प्रतिस्पर्धा अवस्था नहुँदा त मानिसहरू सुखपूर्वक बाँच्न नसकिने बारेमा पनि चर्चा गरिएको चाहिन्छ। एउटा यस्तो लट हुन्छ कि मानिसहरूमा प्रतिस्पर्धा नगरिकन बस्नै नसक्ने त्यस्तो कुरा पनि उनीहरूको चाहिँ होइन। अब मार्क्सको डार्विनको यस्तो थ्योरी पनि चाहिन्छ। अब डार्विनले ओरिजिन अफ स्पेसिस भनेर एउटा किताबमा लेखेको कुरा यही पनि हो होइन। यो स्पेसिस भनेको यो विभिन्न किसिमको चाहिँ होइन यो सत्वहरू अथवा चाहिँ प्राणीहरूको उत्पत्ति कसरी भयो भन्ने किसिमको कुरा चाहिँ छ। ऊ नेचुरल ऊ चाहिँ प्रकृति शास्त्री र उहाँले चाहिँ आफ्नो किताबमा यो जुन चाहिँ ओरिजिन हुने सुरुवात हुने विभिन्न जीव जन्तुहरूको सुरुवात हुने कुराको बारेमा चाहिँ भन्नुभएको चाहिन्छ। र यसै सन्दर्भमा एउटा महत्त्वपूर्ण कुरालाई चाहिँ खण्डन पनि गरेको छ कि यो कुनै ईश्वरले निर्माण गरेको होइन भन्ने कुरा पनि गरेको चाहिँ छ डार्विनले। अनि उनीहरूको चाहिँ यो तर्कको कुरा हो। र बुद्ध शिक्षामा प्रतिकूलता प्रति सजग भएर नै मानिसहरू सत्य प्राप्ति गर्न सकिने कुरा उल्लेख चाहिन्छ। प्रतिकूलता देखेर हामी डराउनु हुँदैन। बुद्धको स्पष्ट चाहिँ के हो त एउटा चाहिँ धारणा बुद्धको उपदेश चाहिन्छ। मानिसहरूको जीवन प्रतिकूलतामा जति प्रतिकूलता जीवनमा आयो त्यति नै यदि चाहिँ त्यसलाई राम्रो ट्र्याकमा लान सक्यो भने त्यति नै आध्यात्मिक विकास हुन्छ। हैन एकदमै भोगविलास जीवन बिताएर सुखपूर्वक बिताइरहेका मानिसहरू भन्दा दुःखपूर्वक जीवन बिताइरहेका मानिसहरू अब प्रतिकूल परिस्थितिलाई चाहिँ सामना गरिरहेका मानिसहरू नै के हो त भन्दाखेरि तुरुन्तै आध्यात्मिक उन्नति गर्न सक्ने उनीहरुमा क्षमता उत्पत्ति हुन्छ। अब जस्तै उदाहरणको लागि चाहिँ धेरै चाहिँ बौद्ध साहित्यमा यस्ता कुराहरू चाहिन्छन्। पताचारको कुरा गरौँ, भद्रा कुण्डल केशाको कुरा गरौँ, कृष्ण गौतमीको कुरा गरौँ। हैन राइटरले योसँग हैन सम्बन्धित गर्न खोजेको भन्ने मात्र मैले भन्न खोजेको हो। पताचारको जीवन पहिला सुखमय थियो भनेर भनिन्छ हैन। पछि चाहिँ हैन अब उसको नोकरसँग भागेर हैन उसको चाहिँ 2टा बच्चा भयो। तर चाहिँ के हो माइतीमा फर्किरहेको बेलामा बीच बाटोमा के हो त 2 जना बच्चा एकजनालाई चाहिँ हैन मतलब चाहिँ बाजले उठाएर लग्यो,
एकजना चाहिँ नदीमा डुब्यो, श्रीमानको चाहिँ सर्पको टोकाइबाट मृत्यु भयो। यसरी चाहिँ के हो त एकदमै दुःख जीवन चाहिँ उसले जीवन गुजार गर्नु पर्यो। घरमा आउँदाखेरि उसको घरमा आमा बुवा पनि के हो त घर भत्किएर मृत्यु भयो। यो दुःखको परिस्थितिले चाहिँ पटाचार्यलाई के गर्यो त बहुला नै बनाइदियो, पागल नै बन्यो। तर चाहिँ त्यो पागल बनेको जुन चाहिँ पटाचारा हैन, पछि चाहिँ बुद्धको समीपमा आएपछि के भयो त बुद्धले उहाँलाई चाहिँ हैन एउटा चाहिँ उपदेश दिएर चाहिँ उसलाई उसको पागलपन हटाइदियो भन्नु पर्यो हैन। मतलब चाहिँ कोही नभएकोलाई चाहिँ हैन भगिनी अथवा चाहिँ बहिनी भन्ने सम्बोधन गर्न साथै पटाचारा जुन चाहिँ बहुला भइरहेको पागल बनिरहेको अर्ध पागल जुन चाहिँ जस्तो बनिरहेकोलाई चाहिँ तुरुन्तै के हो त उसलाई चाहिँ एउटा पागलपन मुक्तबाट चाहिँ मुक्त हुने एउटा वातावरण बन्यो बुद्धको एउटा चाहिँ वचनले नै। र त्यसपछि चाहिँ के हो त भन्दाखेरि ऊ चाहिँ भिक्षुनी बनेर विनयमा एकदग्ग बन्यो। प्रतिकूलता पटाचारले जति झेलेको छ त्यो प्रतिकूलताको कारणले नै ऊ चाहिँ के हो त भिक्षुनी बन्ने परिस्थिति बन्यो र चाहिँ विनयमा एकदग्ग बन्यो। त्यही भद्रा कुण्डल केशाको पनि त्यही छ हैन। जोसँग प्रेम गरेर उसले विवाह गर्यो उसले नै झन्डै मार्न ल्याएको, तर के हो त उसले नै चाहिँ एउटा भोज पुर्याएर त्यो उसको श्रीमान भन्नेलाई चाहिँ भिरबाट खसालिदियो भद्रा कुण्डल केशाले हैन। त्यसपछि चाहिँ के हो त उसले चाहिँ जीवनको भनेको यस्तो पो हुँदो रहेछ, जसलाई माया गरेको हो उसले नै मेरो जीवन दिनको लागि चाहिँ हैन तत्पर भएको भनेर जीवनप्रति विरक्त भएर चाहिँ साधु बन्यो र पछि चाहिँ भिक्षुनी बन्यो। त्यसै कृष्ण गौतमी जुन दुःखमा एकदमै जीवन जिएर हैन बच्चा मरेकोलाई पनि वास्ता नगरिकन बच्चा खाली बेहोस भनेर मात्र चाहिँ विचार गरेर बुद्ध कहाँ गएर हैन बुद्धले उहाँलाई मनोवैज्ञानिक ट्रिटमेन्ट गर्यो हैन। यसरी के हो त उहाँ पनि ठेरी भएर भिक्षुनी भएर जीवन मुक्त अवस्थामा पुग्यो। त्यसैले प्रतिपक्ष प्रतिकूलता भनेको जहिले पनि बाधा मात्र होइन, यो चाहिँ के हो त विकासको कारक, आध्यात्मिक विकासको कारक पनि हुन सक्छ भनेर हामीले यदि बौद्ध साहित्यमा हेर्यो भने देयर आर सो मेनी एक्जाम्पल्स हैन हामीले भन्न सक्छौं त्यसमा। ल भन्थे त्यसो भए आजलाई यति मात्रै गरौँ कि हजुर? ल त्यस भए चाहिँ अब अर्को पालीमा चाहिँ यो चाहिँ सिद्ध्याउँला। अब 1-2 वटा मात्र हो, 3-4 वटा 5-6 वटा नै बाँकी छ, कुराहरू बाँकी भएकोले आजलाई यति नै गरौँ। साधु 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 त्यसको लागि धेरै धेरै साधुवाद छ। अब ट्रेनलाई निरोगी सहित सबै परिवारलाई निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायु कामना गर्न चाहन्छु। र साथसाथै अहिले यो जुममा जम्मा हुनुभएका साथसाथै फेसबुक लाइभबाट प्रत्यक्ष हेरिराख्नुभएका सबैलाई पनि निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायु कामना गर्न चाहन्छु। अब आज साँझ राति अब आज सङ्गीत भन्दैले क्लास लिनुहुन्न। आज म बोडी परिधि कक्षाको कक्षा 2 को कक्षा आज राख्नेछु 6:15 बजेको समयमा। अब तपाईँ जुममा आउनुहुन्छ कि अथवा डाइरेक्ट राखिएको हेर्नुहुन्छ? जुम राख्नुपर्छ कि जुममा आउनु भएर क्लासमा बसे जस्तो हेर्नुहुन्छ? हुन्छ, म त्यसो भए जुम खोल्छु, म त्यसो भए जुममा राखेर अनि त्यसपछि त्यसबाट स्योर स्क्रिन गरेर पठाउँछु म। ए ल हुन्छ, सुक्यो।